नाङ्सा नुर्गे रेस्टुरेन्ट, करिमा कम्प्लेक्स, कागे स्ट्यान्ड, पेदोङ बजार। मोबाइल नम्बर 8436634283 अनि 9800095398। सम्पूर्ण दर्शकहरु नमस्कार, र आज फेरि एउटा महत्त्वपूर्ण कुरा लिएर म तपाईँहरू कहाँ आएको छु। र ती महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि, हामी जति पनि पेट लभर्सहरू छौँ, मतलब जसले पनि कुकुर अनि बिरालोलाई हामी प्रेमहरू गर्छौँ, माया गर्छौँ, उनीहरूको निम्ति एउटा सन्देश लिएर आएको छु। हामीले आज हजारौँ रुपियाँ खर्च गरेर कुकुरहरू किन्छौँ अनि घरमा ल्याएर ती कुकुरहरूलाई एकदमै राम्रो ढङ्गमा हामीले स्याहार सुसारहरू गरिरहेका छौँ। अनि भनौँ भने अहिलेको समयमा विभिन्न हाइब्रिड कुकुरहरू धेरै महँगो दाममा मानिसहरूले किनिरहेका छन् अनि हजारौँ रुपियाँ महिनामा 10,000 लिएर 20,000 पनि ती कुकुरहरूलाई स्याहार सुसार गर्नमा खर्च गरिरहेका छन्। अनि बिरालोहरू पनि हामीले गाउँतिर सोध्छौँ, कतै बिरालोको बच्चा पाइँदैन भनेर हगि, अनि हामीले विभिन्न नामहरू राखेर पनि ब्ल्याकी, डगी भनेर यसरी विभिन्न नामहरू राखेर पनि बोलाउने गर्छौँ। तर दर्शकवृन्द, हामीले केवल आफ्नै घरको मात्रै कुकुरहरूको हामीले परवाह गरेका छौँ या हामीले ती सडकमा जो भुस्या कुकुरहरू छन् जसलाई अङ्ग्रेजीमा स्ट्रे डग्स पनि भन्छ, ती कुकुरहरूको बारेमा हामीले कतिको हामीले सोचेका छौँ? यो महत्त्वपूर्ण कुरा हो। र दर्शकवृन्द, यसरी नै कालिम्पोङमा पिपल फर एनिमल कालिम्पोङ भनेर एउटा संस्था छ, जुन संस्थाले गत 10 वर्षबाट उहाँहरूले कालिम्पोङ जिल्लाको विभिन्न जग्गाहरूमा गएर यस्ता कुकुरहरूलाई, जो भुस्या कुकुरहरू छन्, जो घाउहरू निक्लिएर कोही बिमारी अवस्थामा, कसैको हात खुट्टाहरू भाँचिएको टुटिएको अवस्थामा छन्, यस्ता कुकुरहरूलाई पनि उहाँहरूले सही ढङ्गमा उहाँहरूले उपचार गरिरहेका छन्। अनि साथसाथै ती कुकुरहरूलाई खाना खिलाउनुदेखि लिएर स्याहार सुसार सबै उहाँहरूले गरिरहेको आज हामीले देख्छौँ। र आज यो पिपल फर एनिमल्स कालिम्पोङ जुन संस्था छ, अनि यो संस्था एउटा पञ्जीकृत संस्था हो जसलाई कालिम्पोङमा हाम्रो श्रीमती लजिका फोनिङजीले सञ्चालन गर्दै आइरहनु भएको छ भने, अनि यो संस्था चाहिँ यसको मेन हेड अफिस चाहिँ हाम्रो मुख्य कार्यालय दिल्लीमा हो, न्यू दिल्लीमा, जसको संस्थापक हुनुहुन्छ हाम्रो श्रीमती मेनका गान्धी। अनि दर्शकवृन्द, हजुरहरूलाई मेनका गान्धीको बारेमा बताउनु त्यति आवश्यकता छैन नै होला, किनभने हजुरले अवश्य पनि कुकुर बिरालो पाल्नुभन्दा अगाडि मेनका गान्धीजीको बारेमा पनि हजुरले थाहा पाएको कुरा हो। र थाहा पाएको छैन भने म जनाउन चाहन्छु, उहाँले चाहिँ भारत देशमा मात्र नभएर विश्वमा पनि आज कतिपय कुराहरूमा पशुहरूलाई आज हानि पुर्याउने कामहरू भइरहेको छ, यसको विरोधमा उहाँले आवाज उठाउनु भएको, अनि यी पशुहरूलाई, सम्पूर्ण जगतमा भएको प्राणीहरूलाई चाहिँ, पशुहरूलाई चाहिँ एउटा सहानुभूति, दया, माया, प्रेमको पनि आवश्यकता पर्छ भन्ने, खाँचो छ भन्ने सन्देश लिएर चाहिँ उहाँले आज यो संस्था चलाइरहनु भएको छ। र प्रस्तुत छ कालिम्पोङमा आज जो पिपल फर एनिमल्स कालिम्पोङ जो संस्था छ, उहाँहरूले कुन प्रकारले, कस्तो प्रकारले उहाँहरूले प्याट एनिमल्सहरूलाई एज वेल एज स्ट्रे डग्सहरूलाई, स्पेसली दे आर फोकसिङ अन स्ट्रे डग्स, विशेष गरेर उहाँले त्यसरी भुस्या कुकुरहरूको लागि उहाँले धेरै नै सराहनीय कामहरू गर्दै आइरहेको छ। र दर्शकवृन्द, प्रस्तुत छ केही झलकहरू।
Are you ready for the time of your life? It's time to stand up and fight. Hand in hand, we'll take a caravan to the motherland. One by one, we're gonna stand up with pride, one that can't be denied. Now the children of the world can see there's a better place for us to be. Yeah.